कोरोना भाइरस महामारीको प्रभावले अर्थतन्त्र शिथिल भएको अवस्थामा पनि सरकारले गरिबी घट्ने र प्रति व्यक्ति आय बढ्ने प्रक्षेपण गरेको छ सरकारले आर्थिक सर्वेक्षण मार्फत प्रतिव्यक्ति आय सात प्रतिशतले बढ्ने र गरिबी दुई प्रतिशतले घट्ने प्रक्षेपण पन गरे पनि त्यसको धरातल भने कमजोर देखिन्छ अर्थमन्त्री युवराज खतिवडाले मङ्गलबार प्रतिनिधि सभा र रा सभाको बैठकमा यो आर्थिक वर्ष प्रति व्यक्ति वार्षिक आय एक लाख छब्बिस हजार रुपियाँ पुग्ने प्रक्षेपण प्रस्तुत गरेका छन् जुन गत वर्षको भन्दा नौ हजार रुपियाँ बढी हो लकडाउनले अहिले असङ्गठित क्षेत्रका श्रमिक बेरोजगार बनेका छन् भने सङ्गठित क्षेत्रको रोजगारी पनि धरमनाइरहेको छ सरकारले दुई दशमलव दुई सात प्रतिशतले आर्थिक वृद्धि हुने अनुमानका आधारमा प्रति व्यक्ति आए बढ्ने आकलन गरेको हो फागुन मसानसम्मको आँकडा र जेठ एक गतेदेखि पर्यटन पर्यटनबाहेकको क्षेत्र सामान्य हुने अनुमानका आधारमा केन्द्रीय तथ्याङ्क विभागले आर्थिक वृद्धिको अनुमान गरेको थियो तर लकडाउन लम्बिएकाले आर्थिक क्रियाकलाप कहिलेबाट सहज हुन्छ भन्ने यकिन छैन त्यसैले सर्वेक्षणमा उल्लेख गरे जस्तो प्रति व्यक्ति आय बढ्ने र गरिबी अठार दशमलव सात प्रतिशतबाट सोह्र दशमलव छ सात प्रतिशतमा झर्ने आधार देखिँदैन मुलुकमाथि ऋणको भार भने बढेको छ सरकारको ऋण आठ महिनामा एकानब्बे अर्ब नब्बे करोडले बढेर झन्डै एघार खर्ब चालिस अर्ब रुपियाँ पुगेको छ अठहत्तर असारसम्म कुल तिर्न बाँकी सार्वजनिक ऋण रु दस खर्ब सडचालिस अर्ब नब्बे करोड रहेकोमा दुई हजार छत्तर फागुनसम्ममा सो रकम रु एघार खर्ब उन्चालिस अर्ब असी करोड पुगेको छ यसमा आन्तरिक ऋणतर्फ रु चार खर्ब चालिस अर्ब पाँच करोड र बाह्य ऋणतर्फ छ खर्ब उनान्सय अर्ब पचहत्तर करोड रहेको छ महामारीका कारण निजी तथा सार्वजनिक क्षेत्रमा हुने खर्चमा कमी आएको छ यो वर्ष कुल लगानी तिन दशमलव चार प्रतिशतले घटेर अठार खर्ब उनासी अर्ब छब्बिस करोड रुपियाँमा सीमित हुने अनुमान छ त्यसो त महामारी अघि नै सरकार खर्च गर्न सुकिसकेको थियो आर्थिक विकास र स्थायित्वका परिसूचकमा चाप परेको सर्वेक्षणमै उल्लेख छ सरकारले नीतिगत तथा प्रक्रियागत सुधार गरेकाले वैदेशिक लगानीको स्वीकृति भने बढेको छ यस्तै विद्युत उत्पादन आठ प्रतिशतले बढेर तेह्र मेगावाट पुगेको छ कुल जनसङ्ख्याको नब्बे प्रतिशत जनसङ्ख्यामा विद्युतको पहुँच पुगेको छ र कुल विद्युत जडित उत्पादन क्षमता अघिल्लो वर्षको तुलनामा आठ दशमलव तिन प्रतिशतले वृद्धि भई तेह्र सय पचपन्न मेगावाट पुगेको छ आर्थिक वर्ष दुई हजार छत्तर सतहत्तरको फागुनसम्म मुलुकभर सङ्घबाट निर्माण भएका रणनीतिक र स्थानीय सडक सञ्जालतर्फ कालोपत्रे पन्ध्र हजार दुई सय चौन्न किलोमिटर खण्डा स्मित नौ हजार दुई सय एकाउन्न किलोमिटर र कच्ची सडक नौ हजार आठ सय ब्यालिस किलोमिटर गरी कुल सडकको लम्बाइ चौतिस हजार तिन सय सडचालिस किलोमिटर पुगेको छ विद्युत र आधारभूत खानेपानीको पहुँच नब्बे प्रतिशत जनसङ्ख्यामा पुगेको दावी सर्वेक्षणमा गरिएको छ यस्तै बाइस प्रतिशत जनसङ्ख्यामा बिमाको पहुँच पुगेको तथ्याङ्क आर्थिक सर्वेक्षणमा छ कान्तिपुर समाचारका लागि सुधील पोखरेल काठमाडौँ